अब ये दुर्घटना घटे को चाहिए कभी दुई दस दिवस को समय तीर घटे रे बेला हमी अब लग हम परेड परेड ग्राउंडम भैर अवस्था में थी रो होना अब अलग दुर्घटना घटना साथ हमारे परिचालन में तेल अब सहज बनाए क्रैश साइट की इमिडिएट भिसिनिटी तो एकदम नजिक हो अब हार्डली 400 to 500 मीटर्स को डिस्टेंस में होना फिर नजिक हो जिससे हमें हम पेलो टीम तो विदिन 5 मिनट्स पुगिस अवस्था सुरू में चाहे पेलो हम इमिडिएट कंसर्न चाहे आगो नहीं थी आगो निमोनी हम लगे हमसा जो जी मेनुअली होते हमसा भर को फायर फाइटिंग इक्विपमेंट साधन प्रयोग कर लगात हमें अब यह फायर जो अब टीआईए को फायर फाइटिंग यूनिट नहीं तुरंत दमकल वहाँ को बोलाए पी वहाँ पर 10 मिनट जी में आई आईसक्त हम जोइंटली आगो निमोन हम लगे रहा आए थे हम अज बड़ी सहज भाई क्योंकि वहाँ को जो इक्विपमेंट फोमहरूले आगो चाँडै नै नियन्त्रणमा लिन्छ त्यसपछि हामीलाई एयरक्राफ्टमै जान चाहिँ अनि त्यसपछि सहरको त्यसपछि हामी एयरक्राफ्टमा त्यसपछि हाम्रो प्रायोरिटी चाहिँ त्यो जुन गेट छ नि गेटमै छिरेर अनि सकेसम्ममा त्यहाँको प्यासेन्जर चाहिँ निकाल्ने हाम्रो प्रयास गर्यो सुरुमा जाने टिमले चाहिँ गएपछि अब त्यो हामीले मैले भने टिममा म्यानुअल पनि हामीसँग बजिए जस्तो छ त्यो इभन कतिले त्यो झाडी बुटाइ नै समाते त्यसले पनि आगो निमोन प्रयास पनि म्यानुअली नै पनि गऱ्यौँ र त्यसपछि अब त्यो भित्रबाट एक्सप्लोजनको आवाजहरू पनि आइ नै रहेको थियो भित्र पड्किरहेको थियो पड्किएको आवाजहरू आइरहेको थियो पड्किएको आवाज हुँदाहुँदै हामीले चाहिँ त्यो आगो जुन त्यो आगो त्यो प्लेन जहाँनिर टुक्रा परेको थियो त्यहाँनिर चाहिँ अब अलिकति आगो हुँदाहुँदै पनि हामी चाहिँ त्यहाँ छिर्ने चाहिँ प्रयास नै गऱ्यो प्रयास गरेर अब हामीले पहिलो व्यक्ति निकाल्दाखेरि करिब 20 मिनट जति प्रयासमा हामी पहिलो व्यक्ति निकाल्यो प्लेनभित्र छिर्न त हामी 15 मिनट जतिमा चाहिँ अलिकति आगो केही हदसम्म नियन्त्रण आएको थियो 15 मिनटसम्म तपाईँहरू कुर्नु भयो बाहिर भनेको वरिपरि आगो निभाउनु भयो त्यसपछि हामी चाहिँ त्यसपछि चाहिँ हामी भित्र पुगिसकेको थियौँ हाम्रो मान्छेहरू पुगेर त्यो भित्रबाट मान्छे निकाल्ने हामी प्रयास सुरु गरिसक्यो सुरुमा करिब 1 सेक्सन भनेर हाम्रो 11 जना जतिको सङ्ख्या चाहिँ छिरेको थियो भित्रपट्टि भित्र आगो त बलिरहेको थियो अलिक आगो बलिरहेको थियो आगो बल्दा बल्दा पनि हामीहरू चाहिँ भित्र छिरेको त्यति बेला चाहिँ अब त्यो हामीले गरिरहेको पनि एकदम जोखिमपूर्णै थियो जोखिमपूर्ण थियो र अब त्यो मैले अघि भने जस्तै त्यो भित्रबाट त्यो एक्सपोजर पनि आवाज आइरहेको हुन फ्युल पनि फेरि जहाँनिर आगो थिएन आगो नलागिरहेको ठाउँमा पनि फ्युल चाहिँ फेरि चुहिरहेको थियो त्यो हुनाले एकदमै त्यो टोटल्ली नै जोखिमपूर्ण काम थियो तैपनि अब त्यति बेला चाहिँ अब हामीले आफ्नो भन्दा पनि हामीले अब मानव जीवन चाहिँ बचाउनै पर्छ भन्ने त्यो मोटिभेसनले काम गरेको हुनाले अब हामीले त्यो पर्वाह नगरी पनि हामी त्यसमा लाग्यौँ मलाई पर्सनली मैले आफूले त्यो उसमा त्यो क्रास साइटमा पुगेपछि मलाई चाहिँ त्यहाँबाट सर्भाइभर निस्केला भने चाहिँ मलाई एकदम धेरै कम चाहिँ आशा थियो किनभने त्यो ठुलो विभत्स घटना थियो त्यो क्रास साइटको त्यो पहिलो इम्प्रेसन त्यस्तो त्यहाँबाट बाँचेको मान्छे सायद निकाल्नु धेरै गाह्रो होला भने तैपनि अब हामीले अब पछि अल्टिमेटली 22 जनासम्म चाहिँ उद्धार गर्न सक्यौँ तर त्यो क्रासको अवस्था हेर्दाखेरि मान्छे बाँच्ला जस्तो देखिने त्यो चाहिँ हामीलाई त्यो किसिमको चाहिँ थिएन आगो नियन्त्रण र त्यो त्यो हामीले ऊ पनि गर्नु पऱ्यो नि त्यो त्यहाँभित्र जाँदा त हामीले फेरि त्यो कटिङ मेसिन पनि युज गर्न सकेनौँ सुरुमा त किनभने त्यो आगो नलागेको ठाउँमा पनि त्यो कटिङ मेसिनको झिल्काले चाहिँ फेरि त्यो फ्युललाई टिप्ला भन्ने त्यो कन्सर्न पनि भयो हाम्रो यो कम्ब्याट इन्जिनियर्स युनिट हो त्यो हुनाले हामीसँग यस्तो यो
CSSR भन्छ त्यो कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्यु त्यो त्यस सम्बन्धी हामीले ट्रेनिङ पनि गरिरहेको छ त्यसको लागि हामीसँग इक्विपमेन्ट पनि हुन्छ यो त्यो हामीले यो भूकम्पको समयमा पनि हामीले त्यो त्यो अनुसारले चाहिँ हामीले धेरै रेस्क्युहरू गरेको छौँ र त्यसको पार्ट अफ टुल्समा चाहिँ पटिङ टुल्सहरू हामीसँग छ मेकानिकहरू त्यो हामीले प्रयोग पनि गर्यौँ र त्यो प्रयोग गर्न पनि हामीलाई अलिक कठिन आएको कि मैले भन्नु खोजेको थिएँ किनभने त्यो फ्युल लिक भइरहेको हुनाले त्यसको त्यो त्यो त्यसले त त्यो फेरि एयरक्राफ्टको बडी चाहिँ एकदमै त्यो बलियो मेटलले बनेको हुन्छ त्यो अनि त्यसलाई काट्न पनि गाह्रो त्यस कारण त्यो झिल्काले चाहिँ फेरि अर्को आगो सुरु गर्दा पनि त्यो हुनाले नै हामीले चाहिँ अहिले सुरुमा चाहिँ यो प्लायर्स र यो बन्चरो कटिङ एक्सको प्रयोग नै बढी गऱ्यौँ र अनि डोरी लगाएर त्यो सेयर म्यान पावरै युज गर्दै बल्कै भरमा पनि हामीले चाहिँ त्यो अझ त्यो जुन त्यो काटेको त्यो एयरक्राफ्टको बडी अझ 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 त्यो ग्यापलाई ठुलो बनाउनलाई त्यो भनेको सुरुमा दुलो पत्रभित्र भित्र छिर्न सक्ने भनेको दुई टुक्रा भन्ने विषय त्यहाँ छिर्न सक्ने कहीँबाट छिर्न सक्ने ठाउँ थियो त्यो त्यो ग्याप थियो त्यो ग्यापले हामीलाई अलिकति सहज बनायो त्यो ग्याप पनि नभए अझ गाह्रो त्यो एयरक्राफ्ट नै त्यो त्यो टुक्रा भएर जुन ग्याप थियो नि त्यो ग्यापबाट चाहिँ हाम्रो सुरुमा चिन्ने एक्सेसै मेन त्यही भयो त्यो हुनाले हाम्रो क्रु मेम्बर ककपिटमा हाम्रो छिर्ने गाह्रो भयो नि त पछि ककपिट त पुरै त्यसमा त केही पनि ग्यापै थिएन अनि ककपिटमा हामीलाई चाहिँ धेरै सङ्घर्ष गर्नु पऱ्यो ककपिट छिर्नको लागि क्रु मेम्बरहरू निकाल्नलाई पाइलटहरू निकाल्न चाहिँ यतापट्टि त्यो त्यो जुन त्यो ग्याप भएको ठाउँबाट छिरेर चाहिँ त्यो ग्याप भन्ने चाहिँ कुन बाटोमा थियो त्यो अलिक पछाडिपट्टि प्लेनको बडीको पछाडिपट्टि अलिक ग्यापै थियो भाँचेको टुक्रा भएको ठाउँमा अनि पछि हामीले क्रेन पनि लिएर आयो हाम्रो हाम्रै क्रेन आर्मीले क्रेन लिएर आएको थियो क्रेन मद्दत गरेपछि टिआइएले चाहिँ एउटा डोजरको पनि व्यवस्था गर्यो गरेर चाहिँ हामीले त्यो डोजर क्रेन पनि युज गरेर जहाँ चाहिँ हामीले सुरुमा एक्सेस गर्न सकेको थिएन त्यतिभित्र मान्छेहरू त्यो दबीहरूको अवस्था हो अनि त्यो भित्रभित्रसम्म गएर चाहिँ हामीले निकाल्न सक्छौँ सबैजना सिटमा त थिएन सबै भन्नाले कति अब धेरै जस्तो सिटबेल लागेको उस पनि थियो होइन त्यो सिटबेलबाट निकाल्नु पनि अब त्यो आफ्नै अब अर्को अर्को पनि गाह्रो हुने रहेछ र अर्को कति मान्छे त त्यो सिटबाट अलिकति त्यो छरेको अवस्थामा पनि छरेको अवस्थामा धेरै जति जले त अब त्यो त्यो हुनाले अब धेरै चाहिँ बडीहरू पनि जलेको अवस्थामै निकाल्यो नि निकाल्नु पऱ्यो भनेको त्यो अगाडि अगाडि बस्ने मान्छे बढी जल्यो कि पछाडि बस्ने मान्छे बढी जल्यो अगाडि बस्ने अलिकति बढी बढी जल्यो अगाडि बसेको कति वर्षको उहाँ मेरो विचारमा कस्तो अवस्था थियो उहाँको त खुट्टा पुरै पछाडि फकेको थियो अनि अब त अब हामीले त्यसपछि जिउ जलेको अरेको त त्यो केही पनि थिएन त्यति जिउ चाहिँ जलेको थिएन जिउ चाहिँ त्यति जलेको थिएन तर यो खुट्टा पुरै त्यो अस्वाभाविक तरिकाले पुरै पछाडि फकिसकेको थियो अनि त्यसपछि हामीले उहाँलाई चाहिँ त्यो सिपिआर जुन त्यो फर्स्ट एड त्यो छातीमा चाहिँ त्यो प्रेसर दिएर चाहिँ गर्छ त्यो त्यो सबै हामीले गऱ्यो त्यो ड्रिल गऱ्यो तर स्याडली उहाँ चाहिँ उहाँको बात भयो ट्रेनको अगाडिको यो कम्प्युटरजीको भागमा त्यसपछि यो के अरे पछाडिपट्टि पनि लागिरहेको थियो पछाडिपट्टि लागिरहेको थियो पछाडि पनि लागिरहेको थियो बिचमा चाहिँ अलिकति ग्याप जस्तो थियो जहाँनिर चाहिँ ट्रेन पनि ब्रेक अवस्थामा थियो अब त्यही त अब सुरुमा हेर्दाखेरि त सबै प्लेनै परिरहेको देखिन्छ जस्तो कारण थियो अब त्यसमा चाहिँ हाम्रो हिसाबले चाहिँ अब हामी त्यो क्राइस साइडमा पुगेपछि चाहिँ त्यो आगो बलिरहेको भए पनि हामीले आगो निभाउने त्यो आफ्नै जोखिमबाट पनि आगो निभाउनु पनि प्रयास गऱ्यौँ र पछि फायर फाइटिङ टिमले नै आएर जुन त्यसपछि अझ आगो निमन काम सहज भएपछि त्यसपछि हामी झन्डै अब
त्यसले टिम टिम जस्तोमा पनि हामी बाढ्यो अब एउटा ककपिट तिर लाग्यो भने एउटा पछाडि अनि बिचको भागमा है लागेर गर्दाखेरि अब हामीले हामीसँग भएको प्लायर अब त्यो बन्दर सबै युज गरेर त्यो भनौँ न हामीले त्यो एकदम त्यो मोटिभेटेड भएर काम गरेर त्यो सकेसम्म मान्छे चाहिँ अब त्यो एकदमै त्यो कठिनाइको बावजुद पनि त्यो सबै जुन अगेन्स्ट अल अड्स भन्छ नि पनि हामी चाहिँ त्यो लागि परेरै गरेपछि मात्र यो सम्भव भयो जस्तो लाग्छ मलाई. त्यसमा चाहिँ अब हाम्रो नेपाली सेना लगायत अब अर्मी निकाय नेपाल प्रहरी सशस्त्र प्रहरी पनि उहाँ पनि आउनुभयो र यो इभन फायर फाइटर्सहरूको पनि प्रमुख भूमिकै रहेको ठान्छु म. र यो मानव जीवनलाई चाहिँ कुनै पनि हाल्न पठाउनुपर्छ भन्ने खालको चाहिँ त्यस्तो भावना आउँदो रहेछ. त्यो भावनाले प्रेरित नभए भए त त्यो सम्भव सायद पक्कै पनि हुँदैन. आगो लाग्दा लाग्दै हामी आगो निभाउनेमा आगो निभाउन पनि हामीले गरेर निभाएको हो कि हामीले मिलेर भने चाहिँ सुरुमा हामीले आगोलाई कन्ट्रोल अलिकति गर्नुपऱ्यो. त्यसपछि हामीले अलिकति आगोबाट आगो अलिकति कम भएपछि अनि हामी त्यसपछि तुरुन्तै त्यो कसरी हुन्छ त्यो भित्र छिर्ने चाहिँ हामीले प्रयास गर्छौँ. जस्तो मान्छेहरू बाहिर त्यो आफै फुटाएर पनि मिसेको भनेर चाहिँ के खास त्यो छैन. अब एक कोही हामीले जुन उद्धार कर्मीले ननिकालिकन त्योभित्रबाट आफै निस्केको कोही पनि छैन. सबैलाई चाहिँ निकालेको कोही झ्याल फुटेर निस्के भनेका छन् कसैको झ्याल फुटेर निस्के भनेका छन् त्यो मैले पनि सुनेको थिएँ. त्यो त्यो झ्याल फुटेर अल्पर गरेर निस्क्यो भन्ने खालको पनि मैले पनि सुनेको थिएँ. तर त्यो सबै हामी त्यही उद्धार कर्मीले नै निकालेको. अब यो क्र्यासको बेलामा त सायद अब प्रायः त अब सिट बेल्ट लगाइनेर आउँछ होइन ल्यान्डिङ गर्ने बेलामा त्यो त्यो हुनाले अब त्यो सिट बेल्टमा भइरहेको अवस्थामा त अब सिटेट जानु कि त सिट सहितै जानु पऱ्यो. त्यो थिएन त्यो हलो भनेर त्यो प्लेन उ भए पनि अब यस यो एकदम अस्वाभाविक तरिकाले उ भएको थियो. ठ्याक्क दुईवटा बिचमा त्यो ठ्याक्क टुक्रे जस्तो थिएन अनि छड्के पारेर परेर टुक्रे थियो. त्यो हुनाले त्यो बिचमा त्यो टुक्रेकोले गर्दा हामीले केही सहज त बनाएछ त्यस्तो सहज चाहिँ थिएन. अझ पनि हामी पछि काट्नुपर्ने ऊ त्यो के अरे डोरी लगाएर तान्नुपर्ने पछि क्रेनी ल्याएर उचाल्नु पऱ्यो होइन. त्यहाँ त्यहाँ त्यहाँको मान्छेहरू पनि सायद बाँच्यो होला. अब त्यहाँ कस्तो थियो भने हामीले अब निकाल्यौँ अब मैले आफैले देखेको त्यो सबैजना प्राय अनकन्सियस चाहिँ थियो कि त्यो हुनाले चाहिँ अब उहाँहरू हस्पिटल गरेर कतिजना चाहिँ फेरि रिभाइभ हुनुभयो होला बाँच्नुभयो होला होइन. हाम्रो कहाँ के को अब एकदमै जलेर अब उयो भइसकेको अवस्था पनि कति थियो होइन. डेड बडीहरू त त्यहीँबाट जलेर पुरै त्यो कालो भइसकेको पनि थियो. त त्यही जति हाम्रो अर्को सक्लो अवस्था निकालेको चाहिँ उहाँ पनि अब अनकन्सियसै थियो नि. तर कतिजना चाहिँ के अरे हस्पिटल गरेर चाहिँ अब पार्न सक्नुभयो. दमकल ढिलो भन्नाले त्यस्तै अब उहाँहरू पनि 10 मिनटभित्र त आइसक्नु भएको थियो. नजिकै पनि छ उहाँहरू पनि जुन स्टेसन नजिकै छ. अब त्यसलाई अब लकिली भन्नु पऱ्यो प्लेन क्रास भए तापनि अलिकति नजिकै दमकल पनि नजिकै. अब यो चाहिँ अब के अरे अब म्याटर अफ हुने हो होइन. तर म्याटर अफ डिबेट अब हामीसँग अब अरू अरू अब अझ के गर्न सकिन्थ्यो भन्ने चाहिँ जहिले पनि त्यो एउटा फिलिङ त भइरहन्छ. तर मलाई मलाई अब मलाई आफूले लागेको त्यहाँ त्यहीँनिर चाहिँ प्रत्यक्ष उसमा संलग्न भएको हिसाबले चाहिँ अब सायद अलिकति त्यो फायर फाइटिङ इक्विपमेन्टहरू चाहिँ अलिकति बढी पावरफुल र अलिकति परेबाट चाहिँ अलिकति लङ्गर रिच भएको चाहिँ फाइदामा चाहिँ फायर कन्ट्रोल चाहिँ अब अलिकति अझ बढी इफेक्टिभ भइदियो अब अझ बढी केही सम्भावना हुन्थ्यो कि भन्ने एउटा आफ्नै ठाउँमा छ होइन. तर ह्याभिङ सेड द्याट अब के अरे अब अन्य अब इक्विपमेन्टकै अभावले मात्रै र अथवा
रेस्क्यु एफोर्ट्सकै उसले मात्र चाहिँ अझ बढी हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन होइन. अब यही सिनारीमा अरू कुनै अलिकति अरू ठाउँमै विकसित देशमै भए तापिँदै गए पनि जुन हामीले सामना गर्नु परेको कठिनाइहरू थियो नि अब त्यो सिनारी उनीहरूले त्यही गर्नु पर्ने मेकानिकलहरू त मैले भने कठिन थियो हामीसँग इक्विपमेन्ट त थियो नि मेकानिकल त्यो पनि अब हामीले अब एकदम सावधानपूर्वकमा चलाउनु पर्ने अवस्था थियो. इक्विपमेन्ट छ भन्दैमा त्यसलाई पुरै जताजता युज गर्न पनि नसक्ने थियो त्यसको लागि नै हामीले अलिकति बिचारै पुऱ्याउनु पर्ने थियो. केओटिक सिचुएसनमा पनि अलिकति कमान्ड कन्ट्रोल गरेर अलिकति विचार गरेर ए अब जस्तो अब त्यो झन्डै त्यो मेकानिकल डिटेल सुरु गर्न लाइसकेको थियो त्यसपछि ठ्याक्क अब ए यो यसले फेरि झिल्का निकाल्नु हुँदा त्यसलाई ऊ गरेको थियो अनि अनि त्यसपछि हामीले अब प्लायरहरू होइन बन्दरहरू युज गरेको थियो. अब अझ अर्को अब पछि हामीले अलिकति ऊ गयो यसमा ऊ गर्दाखेरि चाहिँ एउटा यो हाइड्रोलिक कटिङ ऊ पनि हुन्छ भने जुन हामीसँग त्यही गरेको थियौँ अब हाइड्रोलिक कटिङ मेसिनहरू त्यस्तो खालको फाइदा भए चाहिँ अलिकति अब सहज हुन्थ्यो होला. तर त्योभन्दा बाहेक चाहिँ अब इक्विपमेन्ट हामीले अब नर्मली त्यस्तो रेस्क्यु युज गर्ने प्रायः त्यही नै हो प्रायः त्यही नै हो र त्यसपछि मेन चाहिँ अब त्यो उद्धारमा खटेको मान्छेको विल पावरकै कुरा आउँछ. विल पावर भएन भने अथवा त्यो मोटिभेसन भएन भने तपाईँ जति नै सुसज्जित भए पनि त्यसको काम लाग्दैन. हामीहरू लगभग 700 हालेर पनि हामी खटेको थियौँ. पछि त धेरै पछि त हामी कडन व्यवस्थापनमा पनि हामीले प्रयोग गर्नु पऱ्यो अनि 700 हालेरमै हामी डिप्लोय भएछौँ. म थिएँ र हाम्रो यहाँ बाइन पेज जस्ता पनि भइसकिन्छ चौधो हाम्रो यो चौधो पाइने हड्डा भनिन्छ बाइन पेज जस्ता पनि भइसकिन्थ्यो अनि पछि चाहिँ हाम्रो जङ्गी हड्डाबाट पनि हाम्रो डाइरेक्टर जेनरल अफ मिलिट्री अपरेसन जसादेखि लिएर अपरेसनको जसाहरू लय जसाहरू पनि जुन चाहिँ घटनास्थलमा आइपुग्नु भएको थियो अनि हाम्रो पछि प्रधान सेनापतिज्यू पनि आउनु भएको थियो र यहाँ हामी रक्षा मन्त्रीज्यू प्रधानमन्त्री पनि घटनास्थलमा आइपुग्नु भएको थियो. सुरुमा पुग्दा त म त एकदमै घटना घट्यो भनेर अब यसबाट चाहिँ कोही पनि सायद बाँच्दैन कि जस्तो मलाई त्यो सुरुमा चाहिँ अलिकति त्यो किसिमको चाहिँ अलिकति अब पेसिमिस्टिक फिलिङ चाहिँ आएको थियो होइन. तर त्यही भने अब हाम्रो चाहिँ अब कस्तो हुन्थ्यो म यसलाई कसरी भन्छु हामी त अब हामीले यस्तो यस्तो सिनारीको लागि हामी तालिम गरिरहेको नै हुन्छौँ होइन. अनि त्यसपछि अब त्यो हाम्रो तालिमले काम गर्न सुरु गर्छ भन्ने जस्तो लाग्छ कि त्यो चाहिँ हामीले अब यो त्यो जुन त्यो अब त्यहाँको आगो पनि परवाह गरेनौँ नगरेकै हो. त्यसपछि अब त्यहाँ के होला नहोला एक्सपोजिङ आवाला नहोला पनि त्योलाई जस्तो परवाह नगरेर अनि त्यसपछि हामी चाहिँ अब एउटा अटो पाइलट मोडमा गएर चाहिँ हामीले काम गरेको अवस्था अब त्यो काम त्यति बेला गर्नुपर्ने जे छ त्यो हामीले अब त्यो गर्नैपर्छ भने हामी त्यो हाम्रो त्यो तालिमले नै त्यो चाहिँ सरासर गराउँछ जस्तो लाग्छ मलाई भएको पनि त्यही हो. त्यति बेला त मेरो मोबाइल फोनहरू त अब यो बज्यो होइन बज्यो तर त्यो मोबाइल फोन उठाउने त अब कस्तो त आएन होइन. अब र मैले सेलेक्टिभ अब हेडक्वार्टरको कल चाहिँ लिएँ किनभने मैले अब रिपोर्टिङ त गर्नै पर्थ्यो होइन त्यहाँको अब रियल टाइम सिनेरियो त फिट गर्नै पर्थ्यो त्यो अनुसार उताबाट निर्देशनहरू आउनुको लागि. त्यो बाहेक अब फोन त अब त्यसपछि फोन त धेरै बज्यो